प्रहरी साथीहरु आइ सक्नु भएको छ, हामीले सम्मान गर्नु पर्छ। 5 मिनेट भित्र यो बितण्डा सिद्ध हुने या we
ए छोरा सुन त एउटा तेरो मुखबाट सुरीलो गीत मलाई धेरै सुन्न मन लाग्यो एकचोटि सुनाइदेऊ त छोरो हो गरिदिन्छु छोरालाई बोरासँग तुलना गर्नु चाहिँ होइन है भनेर सुनि भात खाने होइन भने कस्तो भोक लागिसक्यो भात चाहिँ होइन तैँले अब मेरो लात चाहिँ खान्छस् ए बुढा मलाई बुढिया हो तपाईँको एउटा छोरा अनि सम्पत्तिको नाम मै हो त्यसो गुन्डो माइस सुन्न त मेरो एक्लो छोरो भनेर बडो बिचोको गाउँभरि म घुमेँ एउटा सुन्दरी यसो भेट्छ कि भनेर त्यो बडो बिचोको गाउँमा गएको थिएँ एउटा नि भेटेन यता हुन्छ सन्तान यतिलाई ए पक्टे बुढा कस्तो पैसा तोड्यो भने यस्तो बुढो भएपछि खुब पैसा चढ्या छ है बरु म खाना पकाउँ हिजो जुटो खाना त होला नि जा जा गुन्द्रुक र भात पका हिजो बल्ल बल्ल मैले त्यसलाई भेटेको पैसा ले भन्यो उसको छोरी पो बिरामी छ अरे तन्ने मेरो 3000 ठग्यो कहाँ छ त त्यो अब खोजौँ न दाइ तर आज छोड्नु हुँदैन नि वाइबा डनले छोड्छ भेटेपछि डाइलेक्ट चाहिँ त मैले भन्नु पर्ने हो डाइलेक्ट त म भनिहाल्छु नि भन्नु बडा बिजो सिरियलको वाइबा डनलाई नदेखाउनु सन चुरी फुरी त गएर हिँड्नलाई मारिदिन्छ उतानु ल ठिक छ आज चाहिँ त्यो झाङ्रीलाई छोड्न हुँदैन ल रिचे ओ रिचे खोइ त हाम्रो पिच्छे ल ए पछाडि पो रहेछ भाडा खोइ ए छोरो भाडा लिएर आइज रे भाडा पो लिएर आइज रे उनले गौतमको अगाडि यो के हुँदैछ के हो यो भितन्डा तपाईँले खराब च्याप बनाउनु पर्यो भाइ पुलिस आएर मैले भाडा मागेको भाडा मेरो घरको भाडा कतिवटा भाडा दाइ दाइ तपाईँ भएर म चुप लगाएर बसिरहेको छु यहाँ कोठा भाडाको सवाल छ तपाईँ यसले गुन्डा लाउने हामीलाई भाडा भने कि भाडा है कुरा सुन्नुहोस् 6-7 महिना भइसक्यो यसले कडा भाडा नतिरेको मैले तपाईँलाई छ नि कोठा भाडा भन्नुभएको कसरी तिर्ने दाइ लकडाउन भयो कोरोना भन्छ नेपाल बन्द भन्छ उता अब तपाईँको अब नाका बन्द हुन्छ नि काम छैन कसरी तिर्ने दाइ जसरी भए पनि भाडा तिर्नुपर्छ मेरो घरको भाडा दिन कहाँ दिन त्यत्रो महिलाहरू हात हात हेर्ने दोकान हेर्ने दस गाडा छ बिहान पनि ड्याङ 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 गरेर छ राति पनि ड्याङ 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 गरेर छ खै त भाडा ल ठिक छ म
एक घंटा पछाड़ी आँचु भाड़ा रेडी कर रहने दाई सुन न दाई मैले तपाईले भनेर मैले 7000 रुपये खान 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 गनी राख्या त्यो दाई है हेर्नु न मेरो झर्केलो छोरी भइजो हस्पिटलमा दाई ए भए जय भएर दाई मलाई यस्तो बात गर्नु ठिक छ मसँग यति छ तिमीले सहयोग तिम्रो छोरीलाई सहयोग गर्नु हस् दाई उपचार गर्नु हस् भाइ डोन दाई हस् होइन तँ चाहिँ किन मरे किन रोक्यो त हँ बडा बिजो नरु बाबु एक्लो छोरा भनेको मेरो त दिदी पनि रहेछ उनीहरूको बाउ छोराले मलाई नाटक देखाएको वाइबाटनलाई के हो यो पारा ए वाइबाटन म त हिजो लाटो भयो मलाई ठग्यो त्यही भएर म अघिदेखि रोक तपाईँले कस्तो याद नगरे है तपाईँलाई तँलाई बढी बोल्नु पर्छ एक घन्टा पछाडि आउँछु म हस् दाई पैसा रेडी गर नि बुझ्यो बुझेन फेरि आउँछु अन्त त के गर्ने जस्तो नाटक म चाहिँ मर्या जस्तो गर्छु हुन्छ मरस्तो बाँचोस् कामलाई काम लाग्ने मान्छे भए पो हो मऱ्यो भने भाइबाटनको घरको सुन्ताला यत्रो छ त्यहाँ लगेर बोडैमा गाडिदिने अनि सुन्ताला ठुलो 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 साथीहरू आइसक्नु भएको छ हामीले सम्मान गर्नुपर्छ 5 मिनट भित्र यो वितरण सिद्ध हुने थाहा होला नि यस्तो कुरो है अब फेरि आयो भने फेरि नाटक केही गर्ने ल दाइ एक घन्टा भनेको एक घन्टा 15 मिनट गइसकेछ त के गर्ने त ओ झाँक्री भाइ राज्यको सम्मानित निकाय नेपाल प्रहरीको इन्सपेक्टर साहबहरू आइसक्नु भएको छ त्यसकारण तपाईँहरूले नाट्य प्रस्तुति छिटो सिद्ध्याइदिनुहोस् उहाँहरूको पनि इज्जत राखो म पुण्य गौतमले भनेको मान्नुहोस् अब वाइबाटनलाई के हुने भन्दाटन ल यो नाटक समाप्त भएको छ कलाकारलाई धेरै धेरै धन्यवाद हामी यो पछि औपचारिक रूपमा कार्यक्रम समाप्त पार्नेछौँ अब सबैजना आउनुहोस् म भन भन भाइ भन्छु
सबै कलाकार वाइबाटन लगायत सबैलाई म धन्यवाद दिन्छु। परी मित्रहरू उहाँहरू साक्षी के शहरमा अजम्मको डन होइन पर्दाको डन हो है, फेरि खराब ज्याप नबनाउनु होला, म सहित खराब ज्याप बनाउने यहाँ कतै भ्यान त छैन। म भन्छु अब यो हामी 3-4 मिनटमा समाप्त पार्छौँ। राजुजी अलिकति सामाजिक दूरी, खै मुखमा मास्क, सबैको मुखमा मास्क, खै मास्क, म त मास्कवादी हो, मुखमा मास्क सधैँ हुन्छ। यो गरिब असहाय अपाङ्ग रोगीहरूको लागि हो। हेलो होइन ल म मुखैले भन्छु, आहा भन भन भाइ हो बित्तिकै टाप कस्तो भयो पुलिस भेडभाड नगरिदिनु होला, दुरी कायम गर्नु गरौँ भन्नुभयो, तैपनि हाम्रो के भने नेपाली महान चाड सेलिब्रेट गरौँ भन्ने चाहना, यहाँ आएका छौँ। सभ्य भव्य गरिमामय रूपमा हामीले यो अहिले सम्पन्न गरेका छौँ, कतै पछाडि त हुन्न। ल तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद तपाईँहरूको क्यामेराले म गिरफ्तार भएको सिन खिच्न पाउने छैन, त्यसको लागि म क्षमा प्रार्थी छु। र डराएको होइन मित्र, सम्मान गरेको राज्यको। अहिले देउसी कति राम्रो छ, वाइबा डन हुनुहुन्छ, उहाँ हुनुहुन्छ, रिठे झाँक्री लगायत, यो देउसीलाई हामीले बहुत राम्रोसँग सम्पन्न गरौँ, उहाँले केही बताउनुहुन्छ। होइन पुण्यदा किन डराउनु, हामीले नराम्रो कामै गरेका छैन, देउसी खेला त आउने कसैको कर्कलो तिहार आउँछ, भन भन भाइ हो ए वाइ बडन ए वाइ बडन सरकारले त रोक लाछ नि हैन दाइ हुन्छ नडराउनु भन्दै हुनुहुन्छ हामी रिटेल झाँक्री पनि छ यहाँको डन हो देउसी भाइले खेल्न यस्तो हो, हामीले त्यसलाई पनि पालन गरौँ, यो पनि काम गरौँ सबै। अब पशुपतिको जात्रा पनि भयो, सिद्राको व्यापार पनि भयो, लजाउँ डराएको होइन के, नियम पालना गरे हो, मास्क त सधैँ लगाउँछु नि, कहिले खोल्छु कहिले। तपाईँ आज पनि निकै काठहरू हुनुभएको होइन, मेरो ठाउँमा तपाईँ बसेर एकचोटि हेर्नु होला, डराएको भए म यहाँ हुन्थे, साहसका साथ यहाँ आएको।